जानेपछि यो पीडा ले आफै समस्या समाधान गर्नुपर्छ जस्तै मलाई लागेको छ। धेरै पीडा गरेपछि आफ्नै शरीरको पनि दुःख हुन्छ, तर पीडा हामी अब पीडै त हाम्रो एकदमै ठुलो पीडा हो, तर आफै एकदमै धेरै पीडा मानेपछि आफ्नो समस्याको पनि आफ्नो शरीरको समस्या पनि हुन्छ। तर अब पीडा त अब छ हामी माथि, सबै माथि छ, तपाईँहरू माथि मात्रै होइन। यसको विषयमा सबैजना नाम लगाऊँ, सबैजना बच्चाको कल्याण गरौँ, भगवान्ले सुखी शान्ति यो हाम्रो बच्चाको लागि भगवान्ले सुख शान्ति राखौँ, यो बच्चाको कल्याण रहोस्। मेरो यही भनाइ हो। हामी गाउँपालिकाबाट फेरि हामी जब हामी छलफल गर्छौँ, हाम्रो जस्तै द्वारा अधिसूचीको पनि कोष छ, उपाध्यक्षको पनि कोष छ, हाम्रो गाथाको अध्यक्षको पनि कोष छ, त्यसैबाट हुन्छ कि कहाँबाट हुन्छ, छलफल गरेर हामी सबैजना मिलेर हामी यसको लागि हामी सकारात्मक हामी गर्छौँ। तपाईँहरूको सहयोग हामीबाट सहयोग तपाईँहरूलाई जति हामी सक्छौँ त्यति हामी तपाईँहरूलाई सहयोग गर्छौँ मलाई लागेको छ। मलाई दुई शब्द नियन्त तयार छौँ र यस्तो बेला घर परिवारलाई सम्झाउने बुझाउने हाम्रो अप्ठ्यारो मानेर के हुन्छ रिलिफ गर्ने कुरामा हजुरको ध्यान जानु पऱ्यो। ठिकै र भने छु म लखनऊमा गएका कहाँ कहाँ उपचार भइरहेको छ, आजै म सबैलाई टेलिफोन गरेर डाक्टरसँग पैसा छैन भने पनि उपचार गर, हामी पैसा दिन्छौँ भनेर हामी सम्म नै गरिरहेछौँ। त्यसैले हजुरहरूसँग सरकार छ, पार्टी छ, सबै चिज छौँ, यो कुरा बुझ्नुहोला। चिन्ता नगर्नु बहिनी, अब आउने कुरालाई सम्झनु, गएको कुरालाई नसम्झिनु, यतिले दाना पानी यति रहेछ भन्ने सम्झिनु होला। हामी पनि कति दुःख लागेछ, कति पिर लागेछ हामीलाई पनि, तपाईँले मात्रै होइन, तपाईँको बच्चा मात्रै होइन, हाम्रो पनि बच्चा लकिर मान्नु है भाइ, हामी आउँदै आउँछ, हामी जति सके छ त्यति हामी दाजु दुःख हामीलाई मलाई चिन्नुभयो, म मेट मरि चौधरी हामीलाई अब यो घटना सुनेपछि धेरै दुःख लाग्छ। अब घटना घट्यो, घटना घट्छ भन्ने हामीले कसैले थाहा थिएन, घटना घटेको। अब घटना घटिसकेपछि सबै हामी यो क्षेत्रका यो धेरै दुःखी छौँ। अब अहिले पालिकाले एउटा परिवारलाई, मृतक परिवारलाई थोरै भए पनि 10,000 सङ्घीय सरकारले काम गर्छ, हामी 3 बजे हो र म त घरबाट आएँ दाइ, फोन गर्नुभयो शरीर कमजोर बनाउने काम नगर्नु होला, किनकि अब घटना नघट्नु पर्थ्यो, घट्यो घटिगयो। अब त्यसै नै सोच चिन्ता गरेर बिस्तारै हुन्छ। त्यसपछि हजुरहरूको परिवारको लागि हामीले के गर्नुपर्ने हो, हाम्रो हुनुहुन्छ नि, नमस्कार नमस्कार, भाइति भाइ हुनुहुन्छ चिन्नुहुन्छ नि हजुरहरू, उहाँलाई म सबै भनेको छु, हामीले गर्नुपर्ने काम गर्छौँ भनेर। दुःख परेको बेला हामीलाई पनि दुःख लागेर अवस्था, घरको अवस्था, परिवारको अवस्था,
के छ कस्तो छ त्यो बुझ्नको लागि आछौँ र सहयोग गर्छौँ है होइन छोरी होइन नानी कति वर्षको थिइन् मद्रासमा गाडी चलाउनुहुन्छ ए बिरबहादुर कौरेन भाइकीहरूको शीघ्र स्वास्थ्य लाभको कामना नेपाल सरकारको तर्फबाट पृथ्वी सभाको तर्फबाट स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जुन दिन घटना घट्यो त्यो दिनदेखि म लगभग यहाँका साथीहरूको सम्पर्कमा छु र आजको दिन यो विषयमा अब मेरो ध्यान केन्द्रित भएको छ र घाइते जति हुनुहुन्छ उहाँहरूको लागि आवश्यक खर्च आवश्यक पर्ने उपचार खर्चको व्यवस्थापन समेत म गर्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सङ्घीय सरकारको तर्फबाट घाइ जो जो मृतकहरू हुनुहुन्छ मृतकहरूको लागि केही पैसा छुट्याउने केही पैसाहरू प्रदान गर्ने त्यो समेत म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खासमा अब यो जुन हाम्रा छोराछोरीहरू घाइते हुनुभएको छ अब आमा बुवाहरूलाई गाउँ परिवारलाई या ओडावासीहरूलाई टोलवासीहरूलाई दुःख लाग्नु स्वाभाविक हो दुःख लाग्छ नै तर यस बाट हामी पनि अछुटो छैनौँ हामीलाई पनि धेरै दुःख लागेको छ त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु अब घटना आकस्मिक घट्यो हामी कसैले पनि चाहेर घटना घटाएको होइन त्यो भएको कारणले जे घटना घटेर एक्सिडेन्ट अथवा हाम्रो जीवन समाप्त भएको छ अब यही विषयलाई लिएर यहाँका दाजुभाइ यहाँका गाउँ परिवार सबै अब दुखी त छौँ हामी सिङ्गो समाज सिङ्गो यो गाउँ सिङ्गो राजनीतिक दल गाउँपालिका सबै हामी दुखी छौँ तर यो दुःखलाई नै शोक मानेर दुःखलाई नै दुःख मान्दै अझ धेरै दुःख थप्ने कुरा हामी कसैले पनि नगरौँ जति धेरै दुःख को महसुस गर्छौँ उति धेरै दुःख हुने नै हो अब सम्भवतः मान्छे जन्मेपछि सबै हामी मर्छौँ तर ढिलो चाँडो मात्रै हो त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु म लखनऊका उहाँहरूसँग पनि कुराकानी गर्छु अब कुन तरिकाले लखनऊमा भएका उहाँहरूलाई सहयोग गर्न सकिन्छ म आजैदेखि टेलिफोन गरेर म त्यसलाई समेत सहयोग पुर्याउने कुराको वचनबद्धता जाहेर गर्न चाहन्छु र आज हाम्रो आले सर हुनुहुन्छ कहाँ हुनुहुन्छ ए हाम्रो आले सर हुनुहुन्छ उहाँसँग म सबै समन्वय गरेर काठमाडौँ कति घाइते हुनुहुन्छ कुन अस्पतालमा हुनुहुन्छ कोहलपुरमा कति को बाँकी यदि बाँकी पैसा छ भने त्यसको बारेमा पनि म व्यवस्थापन गर्नेछु त्यसरी तपाईँहरू धेरै दुःखमा दुःख मानिराख्ने कुरा अप्ठ्यारो मानिराख्ने कुरा त्यो नगर्नुहोला यो कुरा म भन्न चाहन्छु र मैले अब यहाँको उपचारको लागि नेपाल सरकारको तर्फबाट प्रदेश सरकारको तर्फबाट त हुने नै भयो म मेरो आफ्नो तर्फबाट पनि थप अभियान सुरु गरेर हाम्रो आले बिरबहादुर आले सरसँग कमरेडसँग समन्वय गर्दै यहाँहरूको दुःखमा दुःख आफू पनि दुःखी भएको र त्यो दुःखमा मलम लगाउने कुरा समेत जानकारी गराउन चाहन्छु र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट अरू सबै त हुने नै भयो म 10,000 रुपियाँ यो घाइते घरको उपचारको लागि 10,000 रुपियाँ दिने घोषणा समेत जाहेर गर्न चाहन्छु
र सधैँभरि तपाईहरुकै साथमा तपाईहरु सँगै नेपाल सरकार छ गाउँपालिका छ यहाँका ओरा छ र सिंगो हामी सबै छौ त्यसैले तपाईहरु धेरै पीर पीर त लाग्छ नै धेरै अझ पीर मानेर अझ हामीले पनि धेरै पीर बनाउने काम नगर्नु होला हामी सबै यस बेला हामी घाइतेहरुलाई उपचार गर्ने कुरा उद्धार गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो म आज यति नै भन्न चाहन्छु र म वीर बहादुर कमलसँग सधैँभरि समन्वय गरेर यहाँहरुको उपचार गर्ने कुरा उद्धार गर्ने कुरा मलमपट्टी लगाउने कुरा र अरु अरु कुरा समेत गर्ने कुराको वचनबद्धता जाहिर गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्ते Terima kasih.